महोदय, नेपाल सरकारले 67-68बाट आधुनिक नयाँ सहरको विकास तथा निर्माणको अवधारणा अगाडि सारेको देखिन्छ। आजसम्म खास गरी निजगढ, लुम्बिनी, पालुङटार लगायत 10वटा पहिलो चरणमा घोषणा गरियो भने मध्य पहाडी लोकमार्ग, तराई मधेस र हिमाली बस्ती गरेर जम्मा 54वटा नयाँ सहरहरू आयोजना घोषणा गरिएको छ। तर यो 15 वर्षको अवधिमा जम्मी 12 अर्ब मात्र बजेट विनियोजन भएको छ भने सौभाग्य भनौँ अथवा दुर्भाग्य, निजगढ पनि यसमा परेको छ र 5 देखि 7 करोड मात्र बजेट विनियोजन भएको छ यो 15 वर्षको अवधिमा। र अन्य सुविधाबाट वञ्चित हुने र स्मार्ट सिटीको बजेट पनि नपर्नु यो जिल्ला यो नागरिकहरूको लागि यो अत्यन्त दुःखद भएको हुनाले सम्बन्धित निकायको ध्यानाकर्षण गराउँछु। धन्यवाद। माननीय सदस्य अञ्जनी श्रेष्ठ। मान्य सदस्य। सम्माननीय सभामुख महोदय, हाम्रो देश नेपालको नागरिकता दिने प्रवृत्ति कस्तो हो? पुरुषले विवाह गर्दा सहजै नागरिकता प्राप्त हुने, तर यसै देशको महिलाले विवाह गरेको 20-25 वर्ष भइसक्दा पनि तिनले जन्माएको बालबालिकाले आङ्गीकृत नागरिकता समेत नपाउने। आखिर कहिलेसम्म? त्यस्ता बालबालिकाहरूले नागरिकता नपाएको कारणले गर्दा पटक पटक आत्महत्या गर्नुपर्ने बाध्यता वा लागु पदार्थ सेवन गरेर सन्तुष्टि लिनुपर्ने आज राज्यले बाध्य बनाएको छ। आखिर कहिलेसम्म? यो त प्रतिनिधि पात्र मात्रै हो। सम्बन्धित निकायलाई सम्मानित सभामुख मार्फत ध्यानाकर्षण गर्न चाहन्छु। धन्यवाद। माननीय सदस्य अनिसा नेपाली। सम्माननीय सभामुख महोदय, सर्लाही बरहथवा नगरपालिका 4 का सत्येन्द्र कुमार चमारले सोही नगरपालिका 5 की नेहार रौनियारसँग प्रेम विवाह गरे। उक्त विषयमा गृहमन्त्री र प्रहरी अधिकारीको संलग्न रहेको भन्ने देखियो। उमेर पुगेका युवा युवतीहरूले मन मिलेपछि स्वतन्त्रतापूर्वक विवाह गर्ने संवैधानिक हक छ सभामुख महोदय। तर उनीहरूको सम्बन्ध तोड्न राज्य शक्ति नै लाग्नुपर्ने किन? के दलित मान्छे होइनन्? सरकारको सिंहासन र वर्दीको दुरुपयोग गरिएको यस्तो मानव अधिकार विरोधी गैर जिम्मेवार घटनाप्रति दलित समुदायले सरकारको घोर भर्त्सना गर्दछ। यो घटनाको यथार्थ जवाब गृहमन्त्रीबाट चाहन्छौँ। धन्यवाद। माननीय सदस्य अमनलाल मोदी। सम्माननीय सभामुख महोदय, मोरङको विराटनगरदेखि हुलाकी राजमार्ग कठरी हुँदै धेरै लामो वर्षदेखि चाहिँ टेन्डर आह्वान भएको थियो, तर कठरी खण्ड अहिलेसम्म पनि त्यहाँ चाहिँ धेरै वर्षदेखि चाहिँ त्यहाँ काम हुन सकेको छैन। त्यहाँ विभिन्न आन्दोलन पनि भयो, त्यहाँ चाहिँ प्रशासन सम्बन्धित निकायसँग पनि वार्ता भयो कि हुलाकी राजमार्ग कठरीको खण्ड चाहिँ त्यहाँ छिटो छरितो काम गर्ने, त्यहाँको चाहिँ हिलो र धुलोले चाहिँ त्यहाँको स्वास्थ्यमा जटिल समस्या भएका जनताहरूले समस्या समाधान गर्ने भन्ने किसिमको सहमति भएको थियो र त्यो सहमति आजसम्म त्यहाँको चाहिँ कामहरू द्रुत गतिमा हुन सकेको छैनन्, ज्यूको त्यौँ छन्। तसर्थ म विशेष रूपमा भन्न चाहन्छु सभामुख महोदय, यदि सरकारले सुनेन भने पहिले चाहिँ अनसन बसेको थियो, तसर्थ यो पल्ट पनि सुनेन भने हामी आमरण अनसनसम्म बस्ने स्थिति हुन्छ। तसर्थ ध्यान जाओस् सरकारको। धन्यवाद। माननीय सदस्य अमरबहादुर थापा। सम्माननीय सभामुख महोदय, अहिले दैलेखमा जुन किसिमको पेट्रोलियम पदार्थको काम दोस्रो चरणको काम सम्पन्न भएको छ, अब त्यसको तत्काल डिपिआर गरेर तेस्रो चरणको कामको सरकारले तत्काल सुरुवात गरोस्, तीव्रता देओस्। र अर्को कुरा, नेपालको अर्थतन्त्र डामाडोल अवस्थामा पुगेको छ र त्यो अर्थतन्त्रलाई यो वितरणमुखी योजना बनाउने र राज्यमा उत्पादनमुखी तरिकाले अगाडि नबढ्ने तरिकाले यो अर्थतन्त्र डामाडोल भएको छ। यसलाई राज्यले विशेष तरिकाले सोचोस्। र तेस्रो कुरा, अहिले जुन किसिमको कुरा उठिरहेको छ, सप्तरीको जुन जोडीले जाने विवाह गर्ने कुरामा जाने राज्यले प्रतिबन्ध लगाएको छ र अन्तर्जातीय विवाह गर्ने सरकारले प्रोत्साहन गर्नुपर्ने ठाउँमा निरुत्साहित गरेको छ। त्यसलाई तत्काल त्यसको जाने त्यो कानुनी रूपमा लिएर जाने। माननीय सदस्य अमरबहादुर रायमाझी। सम्माननीय सभामुख महोदय,
उदयपुरको कटारी नगरपालिका 14 घुर्मी स्थित सुनकोशी खानेपानी आयोजना लिफ्टिङ खानेपानी आयोजना मिति 81/6/12/13 आएको बाढीबाट त्यसको मुहान पूर्ण रूपमा ध्वस्त भएको छ। पाइपलाइनहरू ध्वस्त भएको छ। त्यस्तै उदयपुर र खोटाङ जोड्ने फोक्सिन्टार पुल सुनकोशी नदीबाट पूर्ण रूपमा बगाएको छ, आगमन बन्द भएको छ। कटारी वाडा नम्बर 2 बलाया रौतामाई 6, 7 गढीको 6, 7 लिम्चुमको 1 र 2 मा खेतीयोग्य जमिनहरू पूर्ण रूपमा कटान भएको छ। उक्त क्षेत्रहरूमा हालसम्म पनि निर्माण कार्य सुरु नभएको हुँदा सम्माननीय सभामुख महोदय मार्फत यथाशीघ्र निर्माण कार्य सुरु गर्नको लागि ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। माननीय सदस्य डाक्टर अमरेश कुमार सिंह। सम्मानीय सभामुख महोदय, 2070 सालमा सर्लाहीको क्षेत्र नम्बर 4 मा धनकौल गाउँपालिकामा एउटा 81 नदीमा ब्यारेजको शिलान्यास भएको हो। ब्यारेजको आधाभन्दा बढी काम भइसक्यो। 2070 साल सुशील कोइरालाको सरकारमा निर्माण सुरु भएको। अहिले पनि सुशील कोइरालाको पार्टीको मन्त्री हुनुहुन्छ जलस्रोत मन्त्री, कहिले कम्प्लिट होला? जम्मा 10-12 करोडको ब्यारेज 10 वर्षमा कम्प्लिट भएको छैन। त्यस्तै बागमती नदीको कारणले सर्लाही बृहत्तमा नगरपालिकाको 1, 2, 3, 4, 13, 14, 15 वटा एकदम कटानमा छ। जहिले पनि बर्सात हुन्छ आधा गाउँ छोडेर बस्छ कि राति कटान भयो भने हाम्रो के हुन्छ? तर अहिलेसम्म सरकारलाई 10 चोटि मैले यही संसदमा भनेको थिएँ, तर कुनै सरकारलाई त्यो वास्ता छैन। किन सरकारको काम मन्त्री क्वार्टर बनाउने, मुख्यमन्त्री क्वार्टर बनाउनेबाट फुर्सद भयो भने उतातिर ध्यान दिदियो भने म आग्रह गर्न चाहन्छु। धन्यवाद। माननीय सदस्य अमृता देवी अग्रहरी। सम्मानीय सभामुख महोदय, म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। नेपाल र भारतको बार्डरमा साना साना व्यापारीहरूलाई चाहिँ राजस्व विभागबाट चाहिँ त्यहाँ धेरै चाहिँ उहाँहरूको साथमा अन्याय भइरहेको छ। सानो साना व्यापारीहरू जुन चाहिँ बर्डरमा घर छ, के उनीहरू नेपाली होइनन्? साना काम गरेर आफ्नो जीविका चलाइरहेका व्यापारीहरूमाथि त्यहाँ राजस्व अनुसन्धान विभागका टिमले तिनी व्यापारीहरूसँग धेरै अन्याय गरिरहेको छ। सभामुख महोदय, 20 क्विन्टल तोरी चाहिँ लिएर बुटवलमा चाहिँ उनीहरू बिक्री वितरणको लागि गइरहेको अवस्थामा त्यो अनुसन्धान विभागका टोलीले लगेर चाहिँ समातेको रहेछ। अनि त्यहाँ अफिसमा आफ्नो कार्यालयमा लगेर तोरी पनि फिर्ता गर्यो, व्यक्तिलाई पनि फिर्ता गर्यो। तर त्यस बापत चाहिँ 30 लाख रुपियाँ माननीय सदस्य, अब माननीय सदस्य अर्जुन नरसिंह केसी। सभामुख महोदय, नेपाल विद्युत प्राधिकरण ऐन 2041 बमोजिम सर्वसाधारण जनतालाई सेयर जारी गर्नुपर्ने यो 40 वर्षदेखि त्यो सेयर जारी हुन सकेको छैन। अहिले नेपाल विद्युत प्राधिकरणको झन्डै 7 खरबको 20% को दरले मात्रै पनि सेयर जनतामा हामीले वितरण गर्न सक्यौँ कानुन अनुसार भने 1.5 खरब रुपियाँ जम्मा हुने स्थिति छ र नेपाली जनता देश विदेशमा रहेका जनताको साधन स्रोत चाहिँ नि अरू ठुला मझौला विद्युतमा राज्यले उपयोग गर्न सक्ने जुन स्थिति छ त्यतातिर सरकार मौन छ। तत्कालै यो 40 वर्षको अगाडिको कानुन अनुसार 20% सेयर वितरण गर्ने काम होस्। र अर्को चाहिँ नि यो लाक्टाङ राष्ट्रिय निकुञ्ज अन्तर्गत दुप्चेश्वर गाउँपालिका मेरै आफ्नो गाउँपालिका हो। त्यहाँ घ्याङफेदी भन्ने ठाउँमा 1 हप्तादेखि निरन्तर रूपबाट भयानक रूपबाट आगलागी भइरहेको छ। म सम्बन्धित पक्ष खास गरी गृहमन्त्रीलाई माननीय सदस्य अशोक कुमार चौधरी। सम्मान्य सभामुख महोदय, ताप्लेजुङको पवित्र भूमि मुकुमलुङ जहाँ श्रद्धा र भक्ति प्रभावित हुनुपर्थ्यो त्यहाँ निर्दोष नागरिकको रगत बगाएको छ। केवल कार निर्माणको नाममा सरकारले बलजबरी, दमन र सांस्कृतिक अतिक्रमण गरिएको छ। स्थानीय समुदायको आवाज दबाउन बन्दुक ताक्ने सरकारको रवैया पूर्ण रूपमा अस्वीकार्य छ।
सरकार जनताको सेवक हुनुपर्छ, दमनकारी शासक होइन। विकासको नाममा अन्याय, अत्याचार र बल प्रयोग कुनै हालतमा स्वीकार्य छैन सभामुख महोदय। केवल कार्यविवादका कारण कोशी प्रदेशभर जनजीवन अस्तव्यस्त बन्ने गरेको बन्दका कारण हजारौँ नागरिकहरू मार्कामा पर्ने गरेका छन्। हाल आन्दोलनरत पक्ष र सरकार बीच भएको सबुज सहमति स्वागतयोग्य छ, तथापि म सरकारले कटा चेतावनी दिन चाहन्छु। हिंसा, दमन र गोली प्रहार जस्ता कार्यहरू फेरि नदोहोरियोस्। घाइतेहरूको तत्काल उपचार र क्षतिपूर्तिको व्यवस्था गरियोस्। स्थानीय समुदायको भावनालाई सम्मान गर्दै संवाद र सम्पत्तिको आधारमा समस्याहरू समाधान गरियोस्। म सामान्य सभामुख महोदय मार्फत नेपाल सरकारलाई जनताको अधिकार कुण्ठित गर्ने माननीय सदस्य आसमा कुमारी चौधरी। सम्माननीय सभामुख महोदय, दाङ जिल्लामा भूमिहीन दलित 5,588 जना, भूमिहीन सुगुम्बासी 9,414 जना र अव्यवस्थित बसोबासी 52,217 जना रहेका छन् भने देशभर झन्डै 11 लाख सुगुम्बासी रहेका छन्। देशभरका भूमिहीन सुगुम्बासी तथा अव्यवस्थित बसोबासीको समस्या समाधान गर्ने उद्देश्यले सरकारले भूमि समस्या समाधान आयोग गठन गरेको छ र अध्यादेश पनि ल्याएको छ। यसबाट भूमिहीन तथा अव्यवस्थित बसोबासीहरू जग्गा ढनी पूर्जा पाउने कुरामा विश्वस्त बनेका छन्। म यस कामको लागि नेपाल सरकारलाई धन्यवाद दिँदै भूमिहीनहरूको जग्गा ढनी पूर्जा पाउने अपेक्षा यथाशीघ्र पुरा होस् र सधैँका लागि समस्या समाधान अन्त्य होस् भन्न चाहन्छु। धन्यवाद। माननीय सदस्य असीम शाह। सम्मानीय सभामुख महोदय, उता जलवायु परिवर्तनका कारणले हाम्रो हिमालमा हिउँ देखिन छोडेको छ। यता सरकारलाई सत्ताको गर्मीले हो कि के हो, झन्डै हिउँदे अधिवेशन देख्न छोडेको थियो। अब यसलाई हिउँदे अधिवेशन होइन गर्मी अधिवेशन भन्नु पर्ला जस्तो छ सभामुख महोदय। सभामुख महोदय, सरकारले मान्य रवि लामिछानेलाई राजनीतिक प्रतिशोध साँधेर जिल्ला घुमाइरहेको, वकिल फेरेर मुद्दा लड्न पठाइरहेको कुरा कसरी आइरहेको छ यो कुरा जनताले बुझिसकेका छन्। यसमा हामीलाई भन्नु धेरै कोही छैन। तर सार्वभौम संसदले पनि मान्य रवि लामिछानेको सांसद पद निलम्बन गर्न सरकारको आदेश पालक बन्नु खेदजनक छ। न त रवि लामिछानेले अदालतका पूर्वपक्षको लागि थुनामा पठाएको छ, न त अभियोग दाबी बमोजिम राष्ट्र सेवकको परिभाषामा उहाँलाई राख्न मिल्छ। यसरी कानुनको अपव्याख्या गरेर अराजनीतिक र बदनीयत शैलीमा रवि लामिछानेलाई संसद पदबाट निलम्बन गर्नु पूर्ण गैर कानुनी कार्य रहेको छ। संसद कुनै व्यक्तिको, कुनै दल विशेषको वा सत्ताधारीको निजी अखाडा होइन। हामी सुसंस्कृत राजनीतिकमा विश्वास गर्छौँ। संसदीय मर्यादा ध्वस्त पार्ने काम बदर गरियोस् र रवि लामिछानेको सांसद पद निलम्बन फुक्का गरियोस्। अन्य माननीय सदस्य आशा विक। सभामुख महोदय, यो सर्लाहीको घटनाले आज सदन पनि देश पनि तातेको मलाई लाग्छ। सभामुख महोदय, अहिलेको अवस्थामा पनि दलित समुदायमाथि यस्ता घटनाहरू बारम्बार हुँदै गर्दा मलाई लाग्छ आज सदनमा भएका सम्पूर्ण माननीयज्यूहरू, यो देशमा भएका सम्पूर्ण नागरिकहरूको शिर नुहारिएको छ जस्तो लाग्छ सभामुख महोदय मलाई। र विशेष गरेर यो घटनालाई गृहमन्त्रीको आदेशअनुसार गरिएको भनेर जुन उथलपुथल गरिएको छ, 60 लाख दलितहरूको माथि आजसम्म जति पनि युवाहरू चाहिँ जेलमा बसिएका छन् यो रेप केसका विरुद्धमा, यी सबै यस्तै जातीय विभेदका विरुद्धमा बसेका छन् सभामुख महोदय। त्यस कारणले गर्दा राज्यले विभेद गर्ने कुराहरूमा तत्काल सरकार चाहिँ चनाखो हुनु पर्यो र हरेक जिल्ला प्रशासन प्रहरी कार्यालयमा हरेक ठाउँमा चाहिँ जातीय मुद्दा जब आउँछन्, जातीय अन्तर्जातीय विवाहहरू जब आउँछन्, त्यस्ता ठाउँमा चाहिँ अनिवार्य रूपमा त्यो प्रशासकले हेर्नुपर्छ भन्ने आदेश पनि गरियोस् भन्ने कुरा म सरकारसँग चाहिँ माग पनि गर्न चाहन्छु। गृहमन्त्रीको ध्यान आकर्षण पनि गराउन चाहन्छु। आज अहिले यस्तो अवस्थामा आएर हामीले जातीय मुद्दाका कुरा उठाउनु पर्दा आज हाम्रो सरकार मात्र होइन यो देश। माननीय सदस्य ईश्वर बहादुर रिजाल। सम्माननीय सभामुख महोदय, आजभन्दा 2.5 महिना अगाडिको कुरो हो। सम्माननीय पूर्व प्रधानमन्त्री प्रमुख प्रतिपक्षी दलका नेता पुष्पकमल दाहालले सार्वजनिक मञ्चमा कुजातहरूको सङ्गतले हामी पनि बिग्रियौँ, संसर्गले हामी पनि बिग्रियौँ भनेर बोल्नुभयो। त्यस पछाडि मैले
बृहत नेपाली शब्दको पल्टाएर हेरेँ, कुजात भनेको तल्लो जात, अछुत जात भन्ने रहेछ। अनि मैले संविधानमा हेरेँ, यो कुन अनुसूचीभित्र छ यो कुजात भनेको भनेर मैले पल्टाएर हेरेँ, कतै पनि छैन। त्यस कारण यो अन्यल भयो, भ्रम भयो। म सम्माननीय सभामुख महोदयलाई अनुरोध गर्छु, प्रमुख प्रतिपक्षी दलको नेतालाई यो कुजात भन्ने कहाँ छ स्पष्ट पार्नको निम्ति रुलिङ होस्। धन्यवाद। मान्य सदस्य ईश्वरी घरती। मान्य सदस्यको के नियम आपत्ति हो? कुन के नियम अन्तर्गत के आपत्ति हो? नियम कुन आपत्ति? वर्तमान वडा नम्बर 7 हो, 4 हुने, 4 मेरो क्षेत्र हो, 7 3 नम्बर क्षेत्र हो एउटै नगर। त्यस कारणले जुन मिडियामा एउटा गलत 4 आएछ, मैले अहिले भर्खर सर्लाही जिल्लाको हिजो पनि म अस्ति पनि कन्फर्म गरेको थिएँ, अहिले पनि म यहाँ निस्केर त्यहाँ सर्लाही प्रहरी कार्यालयबाट कन्फर्म गरेको छु। 7 नम्बर र 10 नम्बर वडा छ। लड्का केटाको 10 नम्बर छ, केटीको 7 नम्बर छ। दुईटै वडा मेरो क्षेत्रमा छैन, 4 नम्बर क्षेत्रमा छैन, दुईटै वडा 3 नम्बर क्षेत्रमा छ। त्यस कारणले मैले सम्पूर्ण मान्यलाई त्यो रेकर्डबाट सच्याउन अनुरोध गर्न चाहन्छु। धन्यवाद। मान्य सदस्य ईश्वरी देवी नेउपाने। अधिकारै छैन नि। सम्माननीय सभामुख महोदय, आज म सुन्दर सपना बोकेर परदेश जानुभएका तर त्यहाँ पुगेर भोग्नु परेको समस्या प्रत्येक दिन फोन मार्फत पटक पटक जानकारी गराइरहनु भएका विषय संसदमा राख्न चाहन्छु। यो भोगाई पोर्चुगलमा रहनुभएका नेपालीहरूको हो। श्रम गन्तव्यको रूपमा रहेको पोर्चुगलमा दूतावासको स्थापना नभइसकेको र ती सेवा फ्रान्स स्थित दूतावासबाट भइरहँदा केही अप्ठ्यारा त छँदै थिए। पोर्चुगलको लागि राजदूत नियुक्ति भइसकेपछि अवैधानिक महावाणिज्य दूतले राजीनामा गरी यसले दिने गरेको सम्पूर्ण सेवा बन्द गरेको स्थिति छ। पछिल्ला दिनहरूमा पोर्चुगलमा पुगेर काम गरिरहेका नेपालीहरूले केही अप्ठ्यारो स्थितिको सामना गर्नु परेको छ। पुलिस रिपोर्टै फेक देखियो भनेर अधिकांश नेपालीहरू कारबाहीको दायरामा आएका छन्। उहाँहरूको भनाइअनुसार दलालले एकमुष्ट रूपमा सबैको रिपोर्ट बनाइदिन्छु भनेर झुक्काएर पैसाको लागि फेक कार्य गरेको रहेछ। सो कुरा आफूहरू कारबाहीको दायरामा आएपछि मात्र थाहा पाएको भनाइ छ। यी सारा समस्या सुनाउन र समस्या समाधानका लागि राजदूत समेत पुग्नु भएको छैन। सभामुख महोदय, राजदूतको नियुक्ति पनि भइसकेको छ। वास्तविकता के हो? पोर्चुगल स्थित नेपालीहरूको स्थिति, समस्या समाधान र दोषीलाई। मान्य सदस्य ईश्वरी घरती। सम्मान्य सभामुख महोदय, निजामती कर्मचारी, शिक्षक, सुरक्षाकर्मीहरूको नियुक्ति, सरुवा, बढुवा, बिदा, विभागीय कारबाही लगायतका विवरण अद्यावधि गर्ने र पेन्सन पट्टा दिने राष्ट्रिय किताबखानाको सेवालाई सबै प्रदेशमा विस्तार गर्नुपर्ने जरुरी देखिन्छ। देशभर लाखौँको सङ्ख्यामा रहेका र रहने सेवानिवृत्तहरूलाई पेन्सन पट्टा बनाउन काठमाडौँमा अनिवार्य उपस्थित भई अपनाउनु पर्ने लामो प्रक्रियाले झन्झटसँगै खर्चिलो भएको छ। साथै परम्परागत कार्यशैलीका कारण किताबखानाको पारदर्शिता र जवाफदेहितामाथि बेला बखत प्रश्न समेत उठ्ने गर्दछ। त्यसैले सभामुख महोदय, सङ्घीय ढाँचाअनुसार प्रत्येक जिल्ला प्रशासन कार्यालय, जिल्ला समन्वय इकाइ र सम्बन्धित निकायहरूबाट प्रक्रिया प्रारम्भ गरी अनलाइन आवेदन प्रक्रियालाई अनिवार्य र डिजिटल सेवा प्रणाली लागू गर्दै सबै प्रदेशबाट पेन्सन पट्टा दिने व्यवस्था मिलाउन म सम्मान्य सभामुखज्यू मार्फत सम्बन्धित निकायको ध्यान आकर्षण गराउँछु। धन्यवाद। मान्य सदस्य उदय शमशेर जवरा। सभामुख महोदय, असोज 11 र 12 गतेको अविरल वर्षाले ललितपुर जिल्ला तथा छिमेकी जिल्लामा अत्यन्तै ठुलो क्षति पुगेको थियो। त्यति बेला स्थानीय तहको सक्रियतामा उद्धार राहत वितरण कार्यक्रम सम्पन्न भयो। त्यसमा केन्द्र सरकारको पनि सहयोग थियो। तर आज 4 महिनाभन्दा बढी भइसकेको छ। पुनर्निर्माणको काम, पुनर्वासको काम, एकीकृत बस्तीको काममा केही प्रक्रिया अगाडि बढेको छैन। म केन्द्र सरकारलाई ध्यान आकर्षण गर्न चाहन्छु, 4 महिनासम्म त्यहाँका जनताहरूले अत्यन्तै धेरै दुःख पाएको छ। साधारण काम, त्यति बेला हामीले बाटो सफा गर्दाखेरि माटोहरू छेउमा लगाएका थिए। त्यो माटो 4 महिना भइसक्यो, कुनै पनि बाटोहरूमा माटो सफा गर्ने कामसम्म पनि भएको छैन। त्यसैले म केन्द्र सरकारलाई आग्रह गर्न चाहन्छु, छिटोभन्दा छिटो आवश्यक बजेटहरू पठाएर पुनर्निर्माणको काम सुरु गर्न नेपाल सरकारलाई आग्रह गर्न चाहन्छु। र आजको दिनसम्म जम्मा 1 लट पैसा आएको छ। ठुलो धेरै क्षति भएको 9वटा पालिकामा। मान्य सदस्य उर्मिला थेवे।
सम्माननीय सभामुख महोदय, ताप्लेजुङ जिल्ला प्राकृतिक प्रकोपको उच्च चपेटामा परेको जिल्ला हो। अघिल्लो वर्ष मनसुन सुरुवातबाटै विभिन्न क्षतिहरू ताप्लेजुङले बिहोरेको छ। बाढी र पहिरोबाट धेरै धनजनको क्षति ताप्लेजुङले बिहोरेको थियो, तर आजसम्म आइपुग्दा पनि ती क्षतिग्रस्त प्रभावित भवन, पुल, पुलेसा, स्कुल, स्वास्थ्य चौकी, भवन, बाटोहरू निर्माण गर्न सकेको छैन। स्थानीयले अस्थायी रूपमा सामान्य तरिकाबाट निर्वाह गरिरहेका छन्। त्यस्तै ताप्लेजुङका सबै वडामा विद्युतको केन्द्रीय प्रसारण लाइन पुग्न सकेको छैन। उज्यालो नेपाल अभियानलाई सार्थक तुल्याउन केन्द्रीय प्रसारण लाइन यथाशीघ्र हरेक वडासम्म पुर्याउनका लागि सम्माननीय सभामुख मार्फत नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। माननीय सदस्य उर्मिला माझी। सम्माननीय सभामुख महोदय, जनताले प्रश्न गरिरहेको छ सरकार कहाँ छ? सरकारको उपस्थिति जनताले महसुस गर्न सकिरहेको छैन। अहिले देश सरकारविहीन, दिशाविहीन भइरहेको महसुस भइरहेको छ। सभामुखज्यू, पृथ्वी राजमार्ग विस्तारको नाममा मुगलिन 9 विशेष सडक खण्ड लगायत राष्ट्रिय राजमार्गहरूको अवस्था अस्तव्यस्त छ। सडक वरिपरिका बस्तीहरू धुलो र धुवाँले पुरै ढाकिएका छन्। तोकिएको समयमा सडक निर्माण सकिने सम्भावना देखिँदैन। यसले गर्दा सडक आसपासका जनता र यात्रुको स्वास्थ्यमा गम्भीर समस्या आउने देखिन्छ भने पर्यटकहरू सडक यात्रा गर्न नचाहिरहेको देखिन्छ। यता ग्वारखुमा निर्माणाधीन फ्लाइओभर निर्माण अख्तियार र कर्मचारीका कारण ठेकेदार भागेर निर्माण कार्य अवरुद्ध भएको छ। राष्ट्रिय गौरवका आयोजनाहरू अलपत्र छ। सरकार जनसरकारका विषय छाडेर भ्रष्टाचारीको संरक्षण गर्ने गरी जनताको अभिव्यक्ति स्वतन्त्रता र प्रेस स्वतन्त्रता कुण्ठित गर्ने गरी अध्यादेश ल्याउने र सरकार टिकाउने खेलमा मात्रै व्यस्त छ। जातीय विभेद सबको संरक्षण गर्ने काम सरकारले गरिरहेको छ। यसतर्फ माननीय सदस्य ऋषिकेश पोखरेल। सम्माननीय सभामुख महोदय, पछिल्लो बेला कोभिडको महामारीपछि आर्थिक मन्दीको कारणबाट साना र खुजुरा व्यवसायीहरू, हजारौँ व्यवसायीहरू विस्थापित हुने स्थितिमा आइपुगेका छन्। उनीहरू वर्षभरिमा 1 करोडसम्म मात्र कारोबार गर्न सक्छन्, बढीमा। त्यसो हुँदा उनीहरूको संरक्षण गर्नु राज्यको दायित्व हो। त्यसैले हालसम्मको जरिमाना मिना गरी असाढ मसान्तसम्म कर चुक्ता गर्ने व्यवस्थाको अवसर दिलाउँ। 20 लाखसम्मको व्यावसायिक ऋणलाई हर्जना मिना गरी थप किस्ता र भाका बढाउने र कालो सूचीबाट हटाउने काम गरौँ र लामो समयदेखि कर चुक्ता नभएका सवारी साधनहरूको एकपटकलाई जरिवाना छुट गरी नवीकरणको अवसर दिलाउँ। यसो गर्दा हामी साना व्यवसायीहरूलाई निम्नतम सहयोग हुने देखिन्छ। म सभामुख मार्फत नेपाल सरकारको गम्भीर ध्यान आकर्षण गराउँछु। धन्यवाद। माननीय सदस्य एकनाथ ढकाल। नेपाल सरकारले 29वटा ऐन संशोधन गर्न जारी गरेको अध्यादेश अहिले संसदमा पेश भएको छ। संवैधानिक व्यवस्था बमोजिम जारी भएका यी अध्यादेशहरूले सार्वजनिक सेवाको क्षेत्रमा सकारात्मक सुधार गर्दै व्यावसायिक क्षेत्रको मनोबल उच्च बनाउने र जनताले दिनौँ भोग्न परेका विभिन्न अल्झन र गाँठा तुरुन्त फुकाउने जस्ता पवित्र उद्देश्य राखेको देखिन्छ। सेवाग्राहीको काम 7 दिनमा सम्पन्न गर्ने पर्ने 15 दिनमा उद्योग दर्ता हुने जस्ता अध्यादेशका विषय सामान्य लागे पनि लाखौँ नागरिक लाभान्वित हुने यी प्रावधान जनपक्षीय छन् र सर्वत्र स्वागत गरिएका छन्। राष्ट्रिय सहकारी नियमन प्राधिकरण गठनदेखि सूचना प्रविधिको कम्पनीमा नयाँ क्रान्ति ल्याउन सक्ने अध्यादेशका यी प्रावधानहरूले सुशासन र व्यावसायिक वातावरण निर्माणमा अभूतपूर्व थालनी गरेकोले म सभामुख महोदय मार्फत संसदका सबै मान्यज्यूहरूलाई अध्यादेश पारित गरी काम गरेरै छोड्ने प्रधानमन्त्रीको हुटुटीलाई साथ दिन र देश विकासमा सबै एक ठाउँमा उभिन आग्रह गर्दछु। धन्यवाद। माननीय सदस्य कल्पना मिया कुसारी। सम्माननीय सभामुख महोदय, म शिक्षा मन्त्रीज्यूलाई विशेष आग्रह गर्न चाहन्छु सम्माननीय सदन मार्फत। अहिले हाम्रो चाहिँ मुस्लिम समुदायको मद्रसा जहाँ हामी विद्यालय भन्छौँ र हाम्रो समुदायले उर्दूमा त्यसलाई चाहिँ मद्रसा भन्छौँ, त्यसको केन्द्र सरकारले पहिला मद्रसा बोर्ड थियो, अहिले त्यो खारेज गरियो। तत्कालीन माननीय मन्त्रीज्यू देवेन्द्र पौडेल ज्यूद्वारा चाहिँ त्यो
खारेज गर्यो, के को लागि खारेज गर्यो त्यो चाहिँ जवाफ पनि अहिलेसम्म पाइएन। र अहिले मन्त्रीज्यूलाई म आग्रह गर्न चाहन्छु कि तत्कालै यो मद्रसा निर्माण गर्नको लागि मद्रसा बोर्डको निर्माण गरियोस्। हस्त, धन्यवाद। माननीय सदस्य किरण कुमार शाह। सम्माननीय सभामुख महोदय, रौतहट जिल्ला मेरो निर्वाचन क्षेत्र नम्बर 2 अन्तर्गत लामो समयदेखि लाल बकैया खोला, टिकुलिया गौर र करुनिया मटियारवा जोड्ने घाटमा अधुरो रहेको पुल बजेट अभावका कारण निर्माण सम्पन्न हुन सकेको छैन। प्रत्येक वर्ष बर्खायाममा खोलाको बाढीले स्थानीय बासिन्दालाई ठुलो जोखिम पार्ने गरेको छ। यस क्षेत्रका नागरिकहरू सुरक्षाका लागि पुल निर्माण कार्य शीघ्र सम्पन्न गर्न आवश्यक छ। म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। साथै सीमा नाकामा 4 पाङ्ग्रे सवारी साधनको आवत जावत सहज बनाउन छोटी भन्सार नाका सुचारी गर्नुपर्छ। व्यापार तथा आवागमनलाई सरल बनाउन सरकारले तत्काल आवश्यक पहल गर्नुपर्छ। यसबाहेक असोज 11 गतेको विनाशकारी प्राकृतिक विपत्तिले मेरो क्षेत्रका सडक तथा बाँधहरू गम्भीर विक्षत पुर्याएको छ। यी संरचनाहरू शीघ्र मर्मतको लागि सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। यो सबै कार्यहरू समयमै सम्पन्न गर्न आवश्यक बजेट तथा माननीय सदस्य गगन कुमार थापा। सम्माननीय सभामुख महोदय, जाजरकोटको भूकम्पबाट करिब 92,000 भन्दा बढी घरहरूको पुनर्निर्माण गर्नुपर्ने आकलन गरिएको थियो। पुनर्निर्माण धेरै परको कुरा, दोस्रो किस्ता पनि कतिपय घरहरूले पाएका छैनन्। उद्वेग लाग्दो कुरा त डिडिए भर्खर मात्र भएको छ। असोजको बाढीमा बगेका भत्केका घरहरूको अस्थायी आवासको निम्ति अनुदान दिने मङ्सिर मसान्तभित्र भनेर राष्ट्रिय विपद व्यवस्थापन परिषदले निर्णय गर्यो। अघि भर्खर यहाँ चर्चा भइसक्यो। अझै कतिले सामान्य पहिलो किस्ताको अनुदान पनि राम्रोसँग नपाएको अवस्था छ। 41वटा सडक खण्डको पुनर्निर्माण गर्नको लागि मात्र 25 अरब चाहिन्छ। यसरी हेर्दै गर्दा करिब 1 खरब रुपियाँ चाहिन्छ हामीलाई। सरकारले बजेटमा छुट्याएको जम्मा 21 अरब छ। यो पैसो कहाँबाट ल्याउने भन्ने सरकारले सोचेको छ। यो बर्खाको बेलामा बाटोहरू कसरी बन्छन्, जाजरकोटको भूकम्प, असोजको बाढी, यसका बारेमा गरिएका कामहरू, भइरहेका कुराहरू, स्रोत कसरी जुटाउने सोचिएको छ, यी सबै कुराहरूको बारेमा सदनलाई जानकारी गराइयोस्। हामी सुन्न पनि चाहन्छौँ, त्यो छलफलमा भाग लिन पनि चाहन्छौँ। धन्यवाद। माननीय सदस्य गंगा प्रसाद यादव। सम्माननीय सभामुख महोदयज्यू, सिराहा जिल्लाको लाहान नगरपालिकामा पर्ने खुट्टी खोलामा आजभन्दा झन्डै 60 वर्ष अगाडि बाँध बाँधी नहर निर्माण भई तत्समयमा सिँचाइ भएको देखिन्छ। आर्थिक वर्ष 2077-78मा नेपाल सरकारको 8 करोड लगानी भई ड्याम बनाउने काम भएको छ। हाल आएर लाहान नगरपालिकाले सहर सौन्दर्यकरणको नाममा उक्त नहरलाई हिउँ पाइप राखी पुर्ने कामको लागि ठेक्का लगाएकोमा विगत 6 महिनादेखि उक्त कार्यको विरोध गर्दै किसानहरू आन्दोलित छन् र कुनै पनि बेला ठुलो धनजनको क्षति हुन सक्छ। यसर्थ समयमै न्यायोचित निर्देशन दिन सभामुख मार्फत नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। माननीय सदस्य डाक्टर चन्दा कार्की भण्डारी। सम्माननीय सभामुख महोदय, प्रतिपक्षमा रहेर सधैँ सरकारको कमजोरी मात्रै औँल्याउँदिन। म धेरै नराम्रा कुराहरूको बिचमा भएको एउटा राम्रो कामको प्रशंसा पनि गर्न चाहन्छु। महिलाहरूमा दोस्रो सर्वाधिक घातक क्यान्सर पाठेघरको मुखको क्यान्सर हो, जसले वर्षेनी हजारौँको ज्यान लिन्छ। तर समयमा खोप लगाउँदा यसको रोकथाम सम्भव छ। नेपाल सरकारले यो माघ 22 गतेदेखि फागुन 6 गतेसम्म कक्षा 6 देखि 10 की छात्राहरूलाई तथा 10 देखि 14 वर्षका विद्यालय बाहिरका किशोरीहरूलाई लक्षित गरी एचपीभी खोप अभियान सुरु गरेको छ, जुन स्वागतयोग्य कदम हो। गत वर्ष सदनमा यसलाई राष्ट्रिय खोप तालिकामा समावेश गर्न माग गरेका थियौँ र आज यो कार्यान्वयन भएकोमा हामी सबैले गर्व महसुस गरेका छौँ। यस अभियानले लाखौँ बालिकाहरूको जीवन र भविष्य सुरक्षित गर्नेछ। यसका लागि स्वास्थ्य मन्त्रालय नेपाल सरकारप्रति आभार व्यक्त गर्न चाहन्छु। यो खोप अब राष्ट्रिय खोप तालिकामा समावेश पनि भएको छ। अब बिस्तारै बालकहरूका लागि पनि यो सेवा विस्तार गरिनुपर्छ। म सबै अभिभावक, विद्यालय र समुदायलाई यसमा सक्रिय रूपमा सहभागी भई यस अभियानलाई सफल बनाउन आह्वान पनि गर्दछु। माननीय सदस्य चन्द्रबहादुर विश्वकर्मा। महोदय, सरकारी निकाय तह वास्तवमा संविधानलाई कार्यान्वयन गर्ने, कानुनलाई कार्यान्वयन गर्ने निकायहरू हुन्।
तर सर्लाहीको बोरथावा नगरपालिका सत्यनारायणको नगरपालिका निवासी सत्येन्द्र कुमार राम र नेहा रौनियार बिचमा भएको प्रेम सम्बन्धको बारेमा गृह मन्त्रालय र गृह मन्त्रालयका निकायहरू जोडिएको कुरा हामीले प्रचारमा पाएका छौँ। त्यो सत्य तथ्य के हो हामी गृहमन्त्रीबाट स्पष्ट त्यसको जानकारी पाउने नै छौँ। त्यसपछि हामीले एउटा अछामको साँपे बगर बुढाकोट माविमा भएको जो माघ 21 गतेको जो सरस्वती पूजाको दिन विद्यार्थीलाई गरेको विभेद छ त्यसको बारेमा पनि हामी जानकारी पाउनेछौँ। र दैलेखको गुराँस गाउँपालिका अन्तर्गत मालेका माध्यमिक विद्यालय भएको पनि विद्यार्थीहरूलाई जुन विभेद भएको छ त्यो पनि हामीले जानकारी पाउनेछौँ शिक्षा मन्त्रीबाट। किनभने सरकारी निकाय भनेका संविधानलाई कार्यान्वयन गर्ने कानुनलाई कार्यान्वयन गर्ने समाजमा भएका विकृति विसङ्गतिलाई अन्त्य गर्ने निकाय भएको हुनाले माननीय सदस्य चित्रबहादुर केसी। सम्माननीय सभामुखज्यू, दुईटा ठुला दल बनेर लोकतन्त्रलाई व्यवस्थित गर्छन् भन्ने मैले विचार गरेको थिएँ। तर अब संसद चाहिँ समयमा नबोलाउने, अध्यादेशबाट चाहिँ अध्यादेश लिएर देश चलाउने, यही हो लोकतन्त्रको चाहिँ नेपाली जनतालाई चित्त बुझाउने ठाउँ। यस खालको अप्रजातान्त्रिक तरिकाले चाहिँ प्रजातन्त्रको लागि लोकतन्त्रको लागि हामी लामो समय लड्यौँ। त्यसको अभ्यास गर्ने सिलसिलामा राजनीतिक पार्टीहरू बारम्बार चुकेका छन्। यसो गर्न हुँदैन। संसद बोलाउनलाई छेकियो थियो कसले? संसद नबोलाउने, अध्यादेशबाट मुलुक चलाउने यही पद्धति हो भने यो लोकतन्त्र होइन, यो अप्रजातान्त्रिक पद्धति हो। यद्यपि भन्न सक्नुहुन्छ संविधानमा चाहिँ त्यो व्यवस्था छ अध्यादेश ल्याउनु। माननीय सदस्य छविलाल विश्वकर्मा। सभामुख महोदय, यति बेला सीमावर्ती क्षेत्रका जनताहरू आवत जावतदेखि लिएर धेरै विषयमा आक्रान्त बनेका छन्। सीमावर्ती क्षेत्रमा हुने सरसामग्रीहरू, अत्यावश्यक सामग्रीहरू सँगसँगै सुरक्षा निकायबाट हुने अप्ठ्याराहरू, असजिलाहरू यो बेहोर्दै आएको कुराले आम जनताहरू जो सीमावर्ती क्षेत्रमा छन् आक्रान्त बनेका छन्। हामीले सम्झनुपर्छ कि सीमावर्ती क्षेत्रका जनताहरू नै बिना वर्दीका प्रहरीहरू हुन् जसले अप्ठ्यारो सहेर सीमामा भूगोलको आफ्नो माटोको रक्षा गरिरहेका हुन्छन्। यसतर्फ सम्बन्धित निकायको ध्यान जानुपर्दछ। धन्यवाद। माननीय सदस्य छिरिम डमडुल लामा भोटे। सम्माननीय सभामुख महोदय, 21औं शताब्दी र विज्ञान प्रविधिको युगमा पनि मान्छे चाहिँ अन्तरिक्ष यानमा जोडिसक्यो, तर हामी हुम्लाको सिमीकोट सदरमुकामसम्म जोड्न सकिराखेको छैन। तसर्थ हुम्लाको खारपुनाथ नदीमा बेली ब्रिज तत्काल त्यहाँ चाहिँ बनाउने गरेर योजना बजेट छुट्याइयोस् भनेर मैले अर्थमन्त्रीज्यूलाई निवेदन गर्दै र भौतिक पूर्वाधार मन्त्रीज्यूलाई पनि त्यसको योजना बनाई कार्यान्वयनको लागि नेपाली सेनालाई तत्काल जिम्मा दिन व्यवस्था गरेर जिम्मा दिन म अनुरोध गर्छु। साथै हिमाली क्षेत्रको हिल्सा नाकामा बसेको त्यो सशस्त्र फोर्सलाई असाध्यै दुःख छ। त्यहाँ बिओपी त्यहाँको पनि क्वारेन्टाइन भन्सारको कार्यालयको लागि नेपाल सरकारले बजेट तयार गरेर। माननीय सदस्य छिरिङ लामु लामा तामाङ। सम्माननीय सभामुख महोदय, देशका प्रधानमन्त्रीज्यूको सम्बोधनमा प्रधानमन्त्रीज्यूको कम्बोडियामा लगानीको विषयमा उठेका प्रश्नको संसदमा जानकारी गराउने अपेक्षा राखिएको थियो। तर सम्माननीय प्रधानमन्त्रीज्यूले संसदमा उत्तरदायी भएर जवाब दिने मूल
दायित्वबाट पन्छिँदै ढले ढले गीतको नक्कल गर्न तम्सिनुभयो। हो प्रधानमन्त्रीज्यू, देशको अर्थतन्त्र ढलेकै छ, जनता ढलेकै हुन्, तर बिचौलिया दलालहरू चाहिँ झन् बलियो भएर उठेछन्। तसर्थ सभामुख मार्फत सम्माननीय प्रधानमन्त्रीज्यूलाई मेरो आग्रह छ, बाँसबारी जुत्ता कारखानाको जग्गाको मुद्दा चलाउनु नपर्ने कुरा आएको छ। भ्रष्टाचारीको मुख हेर्दैन भन्ने प्रधानमन्त्रीज्यूमाथि राज्यलाई हानि पुर्याएका पक्राउ परेका व्यक्तिसँग जग्गा दान माग्दै हिँडेको कम्युनिस्ट पार्टीका अध्यक्षमाथि पुँजीवादमा चुर्लुम्म डुबेको भन्ने आरोप छन्। यो विषयमा संसदमा जवाब दिन छोडेर विषय अन्तर नगर्न मेरो अनुरोध छ। धन्यवाद। माननीय सदस्य जावेदा खातुन जागा। नेपालको संविधान 2072 को प्रस्तावनाले बहुपहिचानलाई स्वीकार गरेको पाइन्छ। संविधानकै धारा 18 र 42 मा मुस्लिम समुदायका हकमा विशेष अधिकारको व्यवस्था गरिएको छ। उक्त व्यवस्था संविधानमा भए तापनि अहिले मुस्लिम समुदाय शिक्षा, स्वास्थ्य, रोजगारी लगायत राज्यको अन्य सेवा सुविधाबाट वञ्चित रहेको छ। त्यो चाहे लोक सेवा आयोग लड्न लगायत निजामती कर्मचारी शिक्षाको अधिकारबाट अहिले समुदाय वञ्चितीकरणमा परेको अवस्था छ। सम्माननीय सभामुख महोदय, पहिला मुस्लिम समुदायलाई मधेसी क्लस्टरमा राखिएको थियो, तर अहिले अलग गरेको अवस्था छ र मुस्लिम समुदायको छुट्टै क्लस्टरको निजामती ऐन नबन्दा अहिले मुस्लिम समुदाय अल्पत्रमा परेको अवस्था छ। अहिले जुन 4% दिँदै आएको क्लस्टरको व्यवस्थापन भए तापनि मुस्लिम समुदाय लड्न पाइराखेको अवस्था छैन। माननीय सदस्य ज्वाला कुमारी शाह। सम्माननीय सभामुख महोदय, बारा जिल्ला एउटा ऐतिहासिक जिल्ला हो र 2011 सालमा किसान आन्दोलनको समयमा स्वर्गीय मुखलाल महतो शहादत प्राप्त गर्नुभएको व्यक्ति जो अहिलेसम्म 70 वर्ष भइसक्यो, उहाँको शहीद घोषणा भएको छैन। उहाँलाई शहीद घोषणाको लागि सम्माननीय सभामुख महोदय मार्फत सरकारलाई ध्यानाकर्षण गराउन चाहन्छु। दोस्रो कुरो चाहिँ बारा जिल्ला जितपुर सिमरा उपमहानगरपालिका, जितपुर सिमराको जैतापुर र रामनगरको बिचमा पसा पुल एकदम बनाउनै पर्ने अवस्था छ। त्यहाँको जनताहरूलाई आवत जावत गर्न पनि एकदम निकै नै कठिनाइ भएको हिसाबले म यो ध्यानाकर्षण गराउन चाहन्छु। र अर्को कुरो चाहिँ मटियारुवा भन्सार छोटी भन्सारको रूपमा राख्नुपर्ने, एकदमै त्यहाँको आवत जावत गर्न पनि दुःख पाइरहेको छ त्यहाँका जनताहरू, त्यो अनिवार्य राख्नुपर्ने, त्यो ध्यानाकर्षण गराउन चाहन्छु। र बाराको मानोत मटियारो बाटो जति फास्ट गतिमा बढ्नुपर्ने त्यो काम एकदम ढिला सुस्ती भइरहेको छ। फास्ट माननीय सदस्य जीवन परियार। सम्माननीय सभामुख महोदय, म हिजो मात्रै कास्की पोखराबाट काठमाडौँ आइपुगेको हुँ। पोखरामा दर्जनौँ सहकारी पीडितहरूसँग भेटघाट भयो र हामीले यही सम्मानित सदनबाट हामीले सहकारीको जो प्रतिवेदन पारित गऱ्यौँ। प्रतिवेदन अनुसार चाहिँ सरकारले अनुसन्धानहरू जारी गरेको छ। सुप्रिम, सूर्यदर्शन, सुमेरु, सानो पाइला, सहारा, समानता, स्वर्णलक्ष्मी लगायतका देशैभरका सहकारीका बचतकर्ताहरूको रकम फिर्ता गर्ने काम कहाँसम्म पुगेको छ र सहकारी पीडितको नाममा बहस गर्दै गर्दा जिल्ला अदालत काठमाडौँमा बहस गर्दै गर्दा वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीमाथि साङ्घातिक हमला भएको छ। म त्यसको घोर भर्त्सना गर्छु र दोषीमाथि कडा कारबाहीको माग गर्दछु। र यही मिति 81 माघ 22 गते नयाँ पत्रिकामा सर्लाही बराथवाका सत्येन्द्र कुमार राम र नेहा रौनियारको प्रेम सम्बन्ध पछिको विवाहका बारेमा न्युज आयो। यसमा गृहमन्त्री र प्रहरी। माननीय सदस्य जुली कुमारी महतो महासेठ। सम्माननीय सभामुख महोदय, हामी हिउँदे अधिवेशनको अत्यन्तै महत्त्वपूर्ण घडीमा आइपुगेका छौँ। यो ऐतिहासिक समयले हामी सबैलाई सुखी नेपाली र समृद्ध नेपालको परिकल्पना साकार पार्न सफलता मिल्नेछ भन्ने विश्वास लिएका छौँ। यहाँहरूको बिचमा प्रस्तुत भइरहँदा पक्ष र विपक्ष भन्दा पनि यो देश र जनताको सर्वोपरि हित मात्रै केन्द्रमा राखेर हामी सबै
प्रस्तुत हुनेछौँ भन्ने शुभेच्छा व्यक्त गर्न चाहन्छु। सरकारले यो अधिवेशनको पूर्व सन्ध्यामा जनहितका लागि तीव्र बनाउन र आर्थिक विकासलाई द्रुत बनाउन के अध्यादेश ल्यायो, मैले केही दिनदेखि हेरिराखेका छौँ। त्यसका विरोधमा बडो बल लगाएर समय खर्चिराखेका छन्। हामीले नियत र परिणाम हेर्ने हो। अध्यादेश ल्याउने बित्तिकै सबैको विरोध गरिहाल्नु पर्ने केही छैन जस्तो लाग्छ। सरकारको नियत के हो, जनताको पक्षमा परिणाम आउँछ कि आउँदैन, त्यो मुख्य विषय हो जस्तो मलाई लाग्छ। माननीय सदस्य कान्तिका सेजवाल। सम्माननीय सभामुखज्यू, सभामुखज्यू मार्फत म शिक्षा मन्त्रालयदेखि विभाग सम्पूर्णको ध्यान आकर्षण गराउन चाहन्छु। नेपालका पूर्वदेखि पश्चिमसम्म 21वटा जिल्ला चाहिँ हिमाली क्षेत्र घोषणा गरिएको छ यो पछिल्लो समयमा। तर शैक्षिक सत्र हेलछाग्राई धेरै अध्ययन नगरेर शैक्षिक सत्र वैशाखबाट नेपालभरि एकैनास गर्ने हेतुले गरियो। तर त्यो हामी हिमाली जिल्लामा बसोबास गर्नेका लागि त्यो तालिका ठिक भएन। सेसन सुरु गर्नुपर्ने हामीले फागुनमा थियो हिमाली जिल्लामा, कर्णालीका 5 जिल्ला र अरू जिल्ला 8-9वटा जिल्लामा, तर वैशाखमा गरियो। त्यसले गर्दाखेरि 220 दिन विद्यालय अध्ययन अध्यापन गराउनु पर्नेमा चाहिँ हामीले 90 दिन पनि अध्ययन अध्यापन गराउन नपाउने परिस्थिति छ। त्यसले गर्दाखेरि दिन प्रतिदिन सामुदायिक विद्यालयको शिक्षा स्तर खस्किँदै गएको, गुणस्तरीय शिक्षामा पनि कमी आएको हुनाले माननीय सदस्यहरू, शून्य समयमा माननीय सदस्यहरूले बोल्ने क्रम यही समाप्त हुन्छ।